वन झाँक्री ठुलो कि गुरु झाँक्री होइन अझ वनझाँक्रीले हामीलाई नदेखेको गुण हुन्छ हाम्रो देखेको गुण हुन्छ तपाईँसँग चाहिँ त्यस्तो अद्भुत ज्ञान चाहिँ के छ अद्भुत ज्ञान मेरो के छ भनेदेखि तर यसबारे मर्ने नै छ भने हामी सबर चाहिँ अर्को पठाइदिन्छ तपाईँले भन्न खोज्नु भएको चाहिँ तुरुन्तै अब मर्दैछ त्यो मान्छे अब डेट छैन भने पनि पचाइ राख्न सक्नुहुन्छ मर्ने भएको मसानको हात्टी पनि मान्छेले खेलाएको हुन्छ हात्टी लिएर हिँडेको हुन्छ मसान हुन्छ मसानले बोल्छ भने 21औं शताब्दीमा जुन भर्खरै तपाईँले बोक्सी भन्नुभयो यो बोक्सी हुन्छ त मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईँकै साथ हजुरको नाम भन्नु रामबहादुर है रामबहादुर धामी हो म रामबहादुर झाँक्री रामबहादुर झाँक्री झाँक्री भनौँ है हजुरको घर चाहिँ कहाँ घर मेरो यो पदम पोखरी ठुल्दली पदम पोखरी हजुर ठुल्दली पदम पोखरी हो हजुर अहिले बासिन्दा चाहिँ मेरो त्यहाँ जन्मदार चाहिँ त्यहाँ थियो हजुर त्यहाँ आफ्नो 11 वर्षदेखि म रामथली ठाउँमा गएर रतनपुर गाविसमा गएर म रतनपुर गाविसमा गएर मैले त्यहाँ धामी सिक्यो हजुर म गुरुधामी हो गुरुधामी गुरुधामी भनेको चाहिँ कस्तो यो उहाँ यहाँ पहिला वन झाँक्री भनेर चाहिँ यहाँनिर चिन्नुहुन्थ्यो होइन तपाईँले चाहिँ कुन झाँक्री भनेर चिन्ने मलाई अब तपाईँहरूले झारेर वन झाने नै भन्ने फरक पर्दैन फरक पर्दैन हामी वन झाने भने पनि फरक पर्दैन वन झाने पनि खेल्छौँ जो पनि खेल्छौँ होइन अब यस्तो पागल हुनेहरूलाई अब कुनै बोक्सीले बिगारेकोहरूलाई कुनै बोक्सी भएर आउनेहरूलाई कुनै देवीहरू देवी भएर आउनेहरूलाई अब त्यस्तो हामी त्यस्तोलाई हामी मिलाउन सक्छौँ गुरु यो अहिलेको यो 21औं शताब्दीमा जुन भर्खरै तपाईँले बोक्सी भन्नुभयो यो बोक्सी हुन्छ त गुरु त्यो बोक्सी भनेको त हाम्रो आँखाले देख्ने कुरो होइन मान्छेले पहिले भन्दै पुर्खाहरूले भन्थ्यो बोक्सीले चाहिँ नै धामी चाहिँ मामा भान्जी हुन्छ अरे भनेर पनि भन्ने कुरो पनि सुन्थ्यो तर हाम्रो अगाडि अहिलेसम्म बोक्सी पनि आउनु भएको छैन केही पनि आउनु भएको छैन हाम्रो स्वतन्त्र काममा हिँडिरहेको छु हामी बिरामी मात्रैको हामी ध्यान लिन्छौँ बिमारी कुन खालको छ त्यो खालको बिरामीलाई हामी ध्यान लिइदिन्छौँ बिरामीलाई ध्यान लिएर अनि त्यसले निको पार्छ कि पार्दैन भन्ने हाम्रो इच्छामा आउँछौँ हाम्रो चित्तमा आइसकेपछि हामी उनीहरूसँग जिम्मा लिन सकिन्छौँ यो झाँक्री काम गर्नुभएको चाहिँ तपाईँले लगभग कति वर्ष भयो मानव 28 वर्ष जति 28 वर्ष जति चाहिँ हजुरले झाँक्री काम गरिसक्यो अहिलेसम्म कस्तो बिमारीहरू चाहिँ ठिक पार्नु भएको छ हामीले बिरामीहरूलाई अहिले जुन यो मिल्की रोगहरू भन्छ नि मिल्की रोगहरू आउँछ आगो पानीमा नगएकोहरू आगो पानीमा गएर टटे भएको खुनी भएकोहरू सक्दैनौँ त आगो पानीमा नगएर भर्खर 1 वर्ष 1.5 वर्ष भएकोहरूलाई त्यस्तो नै निगार पारिदिन्छौँ अब पागल भएर आउनेहरू कोही कुनै जासुसीले पागल बनाइदिएको हुन्छ कुनैको दिमागले पागल बनाएको हुन्छ त्यस्तोहरूलाई हामी ठिक पार्न सक्छौँ ठिक पार्नु गुरु यो भनिदिनुहोस् न झाँक्रीहरूले त यो मसान भूत प्रेत खेलाउँछन् रे खोइ के भन्ने जाति छ हामीलाई त यो कुरामा खासै विश्वास त हामी लाग्दैन होइन हामीलाई लाग्दैन तर पनि तपाईँलाई हामी प्रश्न राख्छौँ यो भूत प्रेत यो मसान भन्ने चिज हुन्छ कि हुँदैन मसान हुन्छ कस्तो मसान हुन्छ हेर्नुहोस् मसान भनेको जुन मान्छे मरेर गए पनि त्यो मसान भएको मसानको हात्टी पनि मान्छेले खेलाएको हुन्छ हात्टी लिएर हिँडेको हुन्छ मसान हुन्छ मसानले बोल्छ भने त्यसले बगाउनु पर्ने दिन्छ भने अब त्यो पागलै भइसक्यो धेरै आत्ति भइसकेपछि बोल्नु पनि सके अस्ति मात्रै बोलाइदियो उहाँले पनि थाहा पाउनु भएको थियो बोलाइदियो उसले गवाइदियो मैले बगाइदियो बगाएर उहाँले यति खाएर जान्छु भन्नुभयो हामीले खुवाएर पनि पठाइदियो जानुभयो राम्रो भयो अहिलेसम्म फोन आएको छैन बिर्सेको भएपछि के को फोन आउँथ्यो र तर अहिलेसम्म त फोन आएको छैन मसान हामी खेल्छौँ पनि मसान हामी त चान डाँडामा जहाँसम्म जानुपर्छ जहाँसम्म लगार्नुपर्छ तर निस्केर मात्रै जाने हो छैन भने केलाई जाने बेकारमा भन्ने कुरा छ हाम्रो जस्तो अहिलेसम्म चाहिँ लगभग तपाईँले कतिजना बिमारीले चाहिँ ठिक पारिसक्नुहुन्छ बिरामी लगभग अब यति वर्षमा त अब सानो ठुलो गनेर चाहिँ अब दिँदा दिँदा चाहिँ आएको छ भने मर्नु पनि सकिन्छ नत्र पनि मर्नेलाई हामी मर्छु भनिदिन्छौँ तिमी सक्दैन त्यो मैले सक्दैन अर्को ठाउँमै जानुहोस् अर्कोलाई विचार गर्न लगाउनुहोस् सोध्न लगाउँछु भनिदिन्छु तर मैले कमसेकम त सबैभन्दा पनि नआइसकेको नि अहिलेसम्म त ठिक भएको जस्तो उहाँले कति मान्छेले बिर्सिक पाऱ्यो जापान जानुभयो कहाँ जानुभयो इन्डियट गर्नुभयो उहाँले त्यस्तै गरी हामी पनि त्यस्तै अब आफूले सक्नेको प्रेस म गर्छु गुरुले जस्तै गर्छु भनेर बसेको छु हजुरले वनझाँक्री गुरु पहिला हुनुहुन्थ्यो उहाँले जत्तिकै बिमारलाई निको पार्न सक्नुहुन्छ कि उहाँले भन्दा पनि राम्रो तरिकाले निको पार्न सक्नुहुन्छ कि अथवा सक्नुहुन्न हो म त्यसमा चाहिँ के भन्नु चाहन्छु भने मैले अब जुन मैले सक्ने मात्रै सक्छु भन्छु नसक्नलाई नसक्ने भनिदिन्छु तपाईँ कुन झाँक्री भन्नुभयो म अब गुरु झाँक्री भन्नुहोस् गुरु झाँक्री होइन वनझाँक्री ठुलो कि गुरु झाँक्री ठुलो होइन अझ वनझाँक्रीले हामीलाई नदेखेको गुण हुन्छ हाम्रो देखेको गुण हुन्छ हाम्रो चाहिँ गुरुले सिकाएको हुन्छ
गुरुले यस्तो गर त्यस्तो गर भनेर भनेको हुन्छ। अब उहाँहरूको अब उहाँ बन्जाहरूले सिकाउनु भएको छ, कसरी सिकाउनु भयो त्यो हामीले पनि जान छैन जाँदा बन्जाहरू त हामी पनि खेल्छौँ। हामी रक्सी झाँगरी भन्छ त्यसलाई, रक्सी भन्छ तामाङ भाषाबाट, नेपालीबाट बन्झाँगरी भन्छौँ। त्यति गरी सिकाउँछौँ हामीहरू पनि, हेर्नु त्यति गरी खेल्छ पनि, हामीले त्यसको अंशी पनि बनाउँछौँ। हामी यस्तो चिन्ता गर्ने बेलामा तोर्मो सर्मो पनि बनाएर हामीहरू त्यसमा जाने उसको देगा देगादी गर्न सकिन्छ। भनिसकेपछि जे होस् तपाईँहरूसँग चाहिँ गुरुले सिकाएको देखिने विद्या हुने भयो। वन झाँक्री भनेको चाहिँ अदृश्य जुन नदेखिने विद्या नदेखिने विद्या भयो, त्यो चाहिँ उहाँले कतिखेर सिकायो, कति कहाँ लगेर सिकाउनु भयो त्यो हामीले चाहिँ त्यो जान्दैनौँ। हेर्नुहोस् गुरुहरू अब उहाँको कति छ के छ, न वन झाँक्री मात्रै गुरु हो कि के हो, हाम्रो त अब गुरु भन्ने कुरो त तपाईँसँग पनि गुरु थाप्छु, उहाँसँग पनि गुरु थाप्छु, अर्कोसँग गुरु थाप्छु। गुरु पिछेको ज्ञान हुन्छ, गुरु पिछेको वित्तीय हुन्छ, गुरु पिछेको मन्दिर हुन्छ। तपाईँको गुरु चाहिँ कतिजना हुनुहुन्छ? मेरो जम्मा तिनजना। तिनजना गुरु, तिनजना गुरुबाट विद्या लिनुभयो होइन? उहाँहरू चाहिँ कस्तो खालको, कति वर्ष अगाडि तपाईँले चाहिँ विद्या लिनुभएको उहाँहरूसँग? मैले उहाँहरू मर्नुभन्दा नौ दस वर्ष अगाडि। उनीहरू 76 यस्तै 76, म त्यस्तै 50 पनि पुगेको थिएन, 40-45 उमेरमा गुरुहरू खस्नुभयो। 40-45 म पुरा भइसक्यो, गुरुहरू खस्नुभयो। कस्तो हुनुहुन्थ्यो हजुरको गुरुहरू चाहिँ? एकदम डेन्जरै झाँक्री भन्नाले अब अर्काको लै लगान जति चाहिँ उनीहरूले मन्साउन सक्ने, आफूले अर्कालाई पाप गर्न नसक्ने खालको त्यस्तो गुरुहरू थियो मेरो। यो मोनी मन्त्रहरू के भनिन्छ नि गुरु, यो मोनी मन्त्र साँच्चीकै हुन्छ कि हुँदैन, के हुन्छ मन्त्रहरू? मन्त्र त सत्यकै हुन्छ नि, मन्त्र त गुरुले नदिएको पाप जाग्र पाप उसैले बोक्नुपर्ने हो, हामीले बोक्नु पर्दैन। उसले दिएको हामीले चाहिँ सत्य कुरो गरेन भने हामीलाई पाप, नत्र भने गुरुले अब गुरुले दिएको मन्त्र हामीलाई पुरो दिएको रहेछ भने त्यो एकदम लाग्छ। होइन, तपाईँले चाहिँ मोनी मन्त्र यस्तो यस्तो चाहिँ खेलाउनुहुन्छ कि? मोनी मन्त्र चाहिँ अर्काले लगाउँदिएर म छैन है, मसँग जस्तो अब त्यो मोनीहरू चाहिँ फुकाइदिन्छु, फुकाउने काम चाहिँ गर्नुहुन्छ, लाउने काम फुकाउने गरिदिन्छु, मिलाउने गरिदिन्छौँ। अर्काले मौनी लगाउनु चाहिँ यस्तो गरेर अर्काको छोरी बुहारी यस्तोलाई मौन लगाउने, राम्रो देखेर त्यसले मौन लगाउने, त्यस्तो चाहिँ हामीसँग छैन। एउटा तपाईँसँग हुन्छ नि अब आफ्नो झाँक्रीको एउटा ज्ञान हुन्छ होइन, तपाईँसँग चाहिँ एकदमै जुन पावरफुल ज्ञान हुन्छ नि, आफ्नो त एउटा काम त हुन्छ होला, एउटा जस्तो आफ्नो भनौँ न एउटा ज्ञान त हुन्छ होला, तपाईँसँग चाहिँ त्यस्तो अद्भुत ज्ञान चाहिँ के छ? अद्भुत ज्ञान मेरो के छ भनेदेखि, यो अब जुन बिरामी मसँग आउनुहुन्छ नि, बिरामीलाई अब त्यसको गुणसँग मैले उतार्नु पर्ने हो, ऊ आज जानुहुन्छ भने म त्यसलाई 6 महिना उता लगार्न सकिन्छ। आज जाने अझै लानु खोजिरहेछ, उहाँको के एउटा सिपाही हुन्छ, एउटा जासुसी चाहिँ एउटा गाउँको चाहिँ दुश्मन हुन्छ, त्यसले अपराध चिलाएर चाहिँ यो फलानलाई सामानु जाऊ भने हजुर पुलिस भयो, अब त्यो सामान आउनुभयो, उहाँ चाहिँ प्रधान उपप्रधान जस्तो भयो, आधै जस्तो भयो, सधैँ जस्तो भयो, उहाँले चाहिँ किन यो मान्छेलाई लानु लागेको सर भनेर उहाँले सोद्धाखेरि होइन यो फलाना मान्छेले भन्यो यो बिहे मानिस अरे यो गाउँमा भनेर भनिदिनु भयो होइन, त्यस्तो अहिलेसम्म हामीले थाहा पाएको छैनौँ, त्यस्तो गरेर हाम्रो मान्छे लानु पाउँदैन भने हामीले उहाँ भुटानले रोकिदिनु भयो। त्यतिसम्म हामी कलाकार सक्दैन, ग्राहकार भनेको कलाकार एउटा कलाकार काट्ने हो, तर यसपालि मर्ने नै छ भने हामी 6 वर्ष अर्को उठो पठाइदिनु। तपाईँले भन्नु खोज्नु भएको चाहिँ तुरुन्तै अब मर्दैछ त्यो मान्छे, अब डेट छैन भने पनि 6 महिनासम्म चाहिँ बचाइ राख्न सक्नुहुन्छ मर्ने मान्छेसम्म? त्यसले ग्राहले नै हो भने, ग्राहले हो भने, खड्कुले हो भने, लानु लगेको भने हामी कारण छ, उसको दिन आएपछि सक्दैन सर, दिन आएपछि चाहिँ सकेन, तर जुन मर्न लागेको मान्छे चाहिँ बचाउनु सक्छ भनेदेखि अब तुरुन्तै कतैबाट पनि अब बचाउनु नसक्ने स्थिति भयो अथवा हस्पिटलबाट अब मर्छ भनेर फर्काइयो त्यस्तो मान्छे पनि तपाईँको सामु भयो भने चाहिँ तपाईँले 6 महिनासम्म चाहिँ जीवित राख्नुहोस्? खड्को ग्राले हो भने हामी त्यो एकदम छिपित 6 महिनासम्म उता पठाउन सक्छौँ। भनिसकेपछि यो ग्यारेन्टी भन्नु, ग्यारेन्टी भन्न, ग्यारेन्टी मर्नु खोजेको मान्छेलाई पनि, खोजेको मान्छेलाई ग्राह खड्कुले नभेटेर अस्पताल मात्रै धाएको, मेडिकल मात्रै धाएको, त्यस्तो कारणले हामीसँग धामीसँग आएन भन्यो भने हामीले हेर्दाखेरि नागिसकेको छ भने त्यसको डाँडा धेरै हुन्छ, साधन देख्छ त्यो डाँडामा नागिसकेको छ भने हामीले डाँडाबाट यता फर्केर ल्याउन सकिँदैन, नत्र भने हामी सोलगढमा गएको पनि हामी सकभर त्यसलाई चाहिँ उसले चाहिँ सपनामा हाम्रो कस्तो छ भने बित्तेमा हामीले चाहिँ फलाएर हेर्दाखेरि चिन्ता गरेर हेर्दाखेरि उसले चाहिँ आगो जलाएको छैन भने त्यो मान्छे हामी फर्काइदिन्छौँ। तपाईँले चाहिँ ठ्याक्कै तपाईँहरूको जुन यो तन्त्र मन्त्रद्वारा यो शक्तिले चाहिँ देख्नुहुन्छ कि को मान्छे अब मर्दैछ र कहाँनिर उसको जस्तो मानव जलाइसकेको छ कि छैन भने देख्नु, त्यो देख्छ मजाले, यहाँ मर्न लागेको हुन्छ भनेदेखि उसको लास पहिले जलाएको, त्यसको लाग त्यहाँ गइसकेको हुन्छ, यहाँ चाहिँ अर्कोले चाहिँ जुन दुश्मनले जोरीले गरिरहेको कुराहरूमा त्यसमा हामीले लास उसले पठाइसकेको छ भने त्यो लास हामी फर्काएर जेमराजसँग हामी लड्न सक्छौँ।
भनिसकेपछि एमराजसँग जेमराजसँग पनि तपाईँ लड्ने म लडेर त्यो त्यो मर्नु खोजेको मान्छेलाई छ महिनासम्म चाहिँ बचाइराख्छु म त्यसलाई छ महिनासम्म त्यसलाई तर मरिसकेको मान्छेलाई त होइन जिउँदो मरेको थिएन उसले चाहिँ होइन गुनसिंह लगेर हाम्रो चाहिँ गुनसिंहहरू लगेर चाहिँ त्यहाँ जलाइसकेको हुन्छ नि मरोस् भनेर हो त्यस्तोहरूले हामीले फलाएर हेर्दा हामीले चिन्ह गरेर हेर्दा त्यसमा छैन भनेदेखि हामी त्यो छ महिनासम्म त्यो बजाएर राखिदिन सक्छौँ बज छ महिना त के छ वर्ष पनि बचाउन सकिन्छ हामी झाँक्रीले मार्ने काम पनि गर्छ र त्यो गर्दैन त्यो मलाई त थाहा छैन होइन त्यो जुन हुन्छ नि अब झाँक्रीहरू कुनै रिस उठ्यो भने त फ्याट्ट पारिदिन्छ अरे भन्ने कुरा सक्दैन मैले सर त्यसमा त्यो हामी चाहिँ त्यस्तोमा छैनौँ हामी त्यस्तोमा छैन खालि मदौरोको बिरामीको गुनसिंह हेर्ने हो गुनसिंह चाल्ने हो त्यसको पेटभित्र के छ भनेर सबै चाल्ने हो त्यसले सुत्किरी नहुनेहरूलाई छोराछोरी नपाउनेहरूलाई 40 वर्षभन्दा मुनिको माथि गएको हुँदैन 40 वर्षभन्दा मुनिकोलाई म दबाई खुवाएर मैले हुने रहेछ कोकसोक जगाएर हुने रहेछ भनेदेखि म त्यो पनि गर्न सकिन्छ जस बच्चा नहुने जस्तो निसन्तानलाई पनि सन्तान पनि सन्तान बनाइन्छ तपाईँको मेन ज्ञान चाहिँ के भयो भन्नुपर्दाखेरि चाहिँ मर्न खोजेको कसैले मार्न खोजेको छ भने पनि त्यो मान्छेलाई पनि छ महिनासम्म चाहिँ बचाएर राख्न सक्ने मान्छेले मार्न खोजेकोलाई कुकुरले मार्यो भने म केही पनि जानु सक्दैन बित्तीले मागेको ठाउँमा बित्तीले मार्न खोजेको ठाउँमा म रोक्न सक्छु रोक्न सक्नुहुन्छ यो ग्यारेन्टीका साथले एकदम टिका अब यो अलावा तपाईँले कस्तो कस्तो बिमारीहरू चाहिँ तपाईँहरूको यहाँ आउँदाखेरि चाहिँ तपाईँले उपचार गर्नुहुन्छ उपचार त म अब कस्तो कस्तो बिमारी जस्तो हुन्छ नि अब कुनै अब के भएको होला कुनै के भएको होला तपाईँको विधिले चाहिँ तपाईँको जुन उपचार गर्न सक्ने तपाईँको क्षमता चाहिँ कस्तो कस्तो रोगहरू रोग रोग ज्यानको रोगको लागि सक्दैन मान्छेले यस्तो गरेको त्यो पागल भएको अनि त्यहाँबाट कोही मिल्यो रोगले पागल हुन्छ कोही पागल भएर भाग्नु खोज्छ हो त्यस्तोहरूलाई म सबै सम्हालेर गर्न सक्छु अनि त्यसमा अलिकति सिङ्गन आउने नास आउने यस्तो नासहरूलाई म दबाईले म कायम गर्न सक्छु दबाई भनेको हामी उल्बा हस्पिटलबाट भयो भने जरबुटी जरबुटी भएन भने बित्तीले गर्न सक्छु यो भूत प्रेत मसान साँच्चीकै लाग्छ मान्छेलाई मान्छेलाई लाग्छ लाग्छ हुन्छ कसरी लाग्छ त्यो किन लाग्दैन त्यसलाई मसान भूत भनेको खेल्ने मान्छे हुन्छ त्यसमा खेल्ने मान्छेले खेलाइदिएपछि लाग्छ त्यो हेर्नुहोस् मान्छेले लगाउने हो मान्छेले लगाउने हो मान्छेले उडाएर लगाउने हो कहीँ अब मसान घाटमा गएर कोही बेला त्यस्तो गरेर भेटेको हुन्छ उनीहरूलाई कोही बाटोघाटोमा हिँड्दै भेटेको हुन्छ हो त्यस्तो गरेर खेलेको हुन्छ नि त्यो पनि त्यो मसान भूतहरू पनि बाटोमा राति होस् दिउँसो होस् दिनको एक पल्लो हाम्रो चाहिँ नि यो दिनको 7 पल्लो जम्मा हाम्रो खरकुग्रा आउँछ भन्छ नि हो त्यस्तै ग्रहहरूलाई हामीले एक दिन त हात काटेर पनि टरिदिन्छ एक दिन लडेर टरिन्छ कोही बेला अलिकति टाउको ठोकेर टरिन्छ हो त्यस्तो हो त्यस कारणले हामीले चाहिँ भूतभेद परेको रहेछ भने हामीले जोगाना हेर्दाखेरि भूतभेद रहेछ भनेदेखि त्यो भूतभेदलाई हटाएर त्यो मान्छे हामी बचाउन सक्छौँ जोगाना चाहिँ ठ्याक्कै हेर्नुहुन्छ तपाईँले हजुर जोगाना चाहिँ हेर्छु जोगाना हेर्छु हामी जोगाना यति हातबाट जोगाना भेटेर फलाकेर हेर्छु फलाएर हेरेपछि हामीले संसार घुम्छौँ आकाशसम्म हामी जान्छौँ 9 तला 7 तला पत्तलसम्म जान्छौँ हामी 9 तला चेपौँ बित्ती हुन्छ हामीले केही गरिसकेन हामी चेपौँ बित्ती खेल्छौँ बालबच्चाको गुनसिंह भेट्न सकेन गुनसिंह भेट्न नसकेपछि अब त्यसले कहाँ लुगाएको छ कसले आफ्नो मनले अब मर्नलाई लुकिएको छ कि न अर्काले लुगाएको छ त्यो हेरेर आइसकेपछि हामीले जस्तो पनि प्रेस गर्न सक्छौँ हजुर निको पार्न सक्छ यहाँसम्म अहिले आज यहाँ बस्नुभएको कति दिन भयो तपाईँ म आज भएन 20-22 दिन मान न 20-22 दिनमा कस्ता कस्ता बिमारीहरू आयो 20-22 दिनमा हामीलाई कोही पागल पनि आयो कोही बोल्ने यो धामी बन्नु पनि नसक्ने अर्को कुल पनि मान्नु नसक्ने त्यस्तोहरू आयो त्यसले निको पारेर पठाइदियो अरू चाहिँ त त्यति नराम्रो छ अहिलेसम्म आएको छैनौँ अनि पागल भएर दुधुत भएर आएको छैनौँ अहिले कामनेहरू आइरहेको छ कामेहरूले निको पाऱ्यो मैले अहिलेसम्म ग्यारेन्टीका साथ ठ्याक्ठ्याकै निको पाएँ निको पाएँ अहिलेसम्म फोन पनि गरेका छन् आएको पनि छैन उनीहरूले मलाई राम्रो भयो भन्ने फोन मात्रै गरेको छु नराम्रो भएर दोहोऱ्याएर यो केन्द्रभित्र आएको छैन जस्तो पहिला यहाँ वन झाँक्री गुरुले चाहिँ भन्नुहुन्थ्यो कि जस्तो यो झाँक्री एकदम गुरु भइसकेपछि होइन गुरु भइसकेपछि एकचोटि कोही धामी झाँक्री नै अथवा आफ्नो गुरुले पनि चेक गर्छ अरे के हान्छन् रे त्यतिखेर रोक्न सक्नुपर्छ अरे त्यो चेक गर्छ हो त्यो हो त्यो हुनसक्छ त्यो गुरुले मलाई आज चेला दिनुभयो तपाईँ अब तपाईँ चेला हुनु त गुरु हुन्छ अनि मलाई पढाउँछ उहाँले चिन्ने गर्ने ठाउँमा पढाउनुपर्छ कि मरण घाटतिर पढाउनुपर्छ कि मसान घाटतिर पढाउनुपर्छ कि होइन त तिमी त्यहाँ घुमेर आएछ त भन्छ गुरुले ख्याल गर्छ किन गुरुले पनि ख्याल गर्न सक्नुहुन्छ गुरुले भोलि त्यहाँ पढाउनुहुन्छ पढाएर गुरुले नै सँगसँगै भूत पढाउन सक्नुहुन्छ त्यो सक्नुहुन्छ उहाँले ख्याल गरे अनि हामीले भन्छ अब पहिला पहिला त फुल थियो अहिले फुल्छ अहिले फुल्छ पहिला गुरु फुल थिएन अनि त्यस कारणले अहिले गुरुले मलाई क्या यस्तो भएको भनेर मैले भनेपछि उहाँले बिर्सेछ त्यसले बिर्सेछ मन्दर
भनेर पनि भन्न सुन्छ गुरुले. हाम्रो गुरुले त्यस्तो भन्नुभएको थियो. हाम्रो गुरुले त्यस्तै भन्नुभयो. यो बोक्सी भन्ने चिज हुन्छ कि हुँदैन गुरु? बोक्सी भनेको चाहिँ त्यो त हुन्छ भन कि नहुन्छ भन, त्यो त बोक्सीको लागि त होइन. बोक्सी त हुन्छ एकदम नहुने. कस्तो हुन्छ बोक्सी चाहिँ? पुच्छर उम्रेको, सिङ उम्रेको, दाह्री जुम्रेको, त्यस्तो हुँदैन. हामी तपाईँ हामी जस्तै हो. तपाईँ हामी जस्तै हो. बोक्सी हुन्छ, मरेको मान्छे हुन्छ कि जीवित छ बोक्सी? हजुर, मरेको मान्छे हुन्छ कि जीवित मान्छे नै होइन, जीवितै हुन्छ. जीवितै हुन्छ. तन्त्र मन्त्र कसरी लिएको, कोसँग लियो, त्यो चाहिँ हामीलाई थाहा छैन. तर बोक्सी हुन्छ. कस्तो हुन्छ यो भेट्नु छैन अहिलेसम्म. अहिले चाहिँ अहिलेसम्म चिन्दगरा ठाउँमा बोक्सी पनि आएको छैन, छोडो पनि आएको छैन, हामीले भेटेको पनि छैन. हामी झाँक्रीहरूले त बोक्सीलाई त पुरै नचाइदिन्छन् भन्छन्. नचाउँछ, त्यो नचाउ देखेको छ, हामीले पनि नचाउँछ. अहिलेसम्म नचाउनु भएको छ? मैले नचाएको छैन. सक्नुहुन्छ तपाईँ त्यति प्रेस गर्न सक्दैन होला बोक्सीलाई नचाउन? त्यति प्रेस गर्न सकिँदैन अर्कालाई. प्रेस परेको त्यस्तो अब परि नै आयो भने त्यो बेग्लै कुरा, नत्र भने त्यस्तो गरी प्रेस गरेर हामी हिँड्दैनौँ. कोही मान्छे त्यस्तै खतरा झाँक्री आएर होइन, तपाईँलाई थाहा छैन रे, यहाँनिर यो केन्द्रमा आएर चाहिँ तन्त्र मन्त्रद्वारा चाहिँ तपाईँलाई च्यालेन्ज गरिरहेछन् भनौँ. उदाहरणका लागि कोही झाँक्री आएर तपाईँसँग चाहिँ भित्रभित्र ज्ञानको एउटा चाहिँ शक्ति प्रदर्शन गरिरहेको छ भनेदेखि, तपाईँसँग जुन युद्ध गर्न चाहन्छ भनेदेखि, त्यतिखेर के गर्नुहुन्छ तपाईँ? भाग्नुहुन्छ कि? म भाग्दिनँ. त्यतिखेर तपाईँले च्यालेन्ज गर्न, उसले हामीसँग च्यालेन्ज गर्न खेल्न आइरहेछ भने हामी हेर्छौँ. हामी हेर्छौँ, हामीले हेरेपछि हो रहेछ यो भनेपछि हाम्रो रास्ता हामी आफै थुनेर बस्छौँ. उहाँ आउनुभयो भने हाम्रो रास्ताभित्र, हाम्रो इर्की खिर्कीभित्रमा पहिलो जबरजस्ती आउनुभयो भने त्यो आफै आफै जानुहुन्छ, हामी जाँदैन. ए, भनिसकेपछि तपाईँ त्यस्तो कुनै अब तपाईँसँग च्यालेन्ज गर्न आएको छ भनेदेखि तपाईँ पनि च्यालेन्ज दिएर हामी चाहिँ होइन आफ्नो एरिया नछोड्ने, आफ्नो एरियाभित्र आफू बस्ने, खिर्कीभित्र आफू बस्ने, खिर्की बाहिर बाहिर नाचेर जानुहुन्छ होला. उहाँले नै अब त्यसले त भित्रै पाउनुपर्छ भनेर जबरजस्ती खिर्कीभित्र, हाम्रो खिर्कीभित्र पस्यो भने, एरियाभित्र पस्यो भने ऊ आफै जानुहुन्छ, हामी जाँदैनौँ. उहाँ आफै जानुहुन्छ भनेको चाहिँ कस्तो मर्छ भन्नुभयो? त आफ्नो खेलले, आफ्नो उसले गुणले त्यो आफै जान सक्नुहुन्छ. आफ्नो दुधमा हिँड्ने, आफ्नो साथ नछोड्ने, आफ्नो साथलाई चाहिँ सिमानालाई कहीँ नछोडेर आफ्नो सिमानाभित्र पछि बस्यो भने कसैले केही पनि गर्दैन. त्यस्तो कोही जान्ने मान्छे आयो भने तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ यो जान्ने रहेछ भनेर? त्यो त थाहा पाइहाल्छ नि. यो मान्छे जान्ने रहेछ, मलाई यसो गर्न आउँदैछन् भनेर, यसले छल गर्न आउँदैछन्, छल गर्न पनि. अहिलेसम्म जस्तो मानौ तपाईँ झाँक्री हुनुभयो यत्रो वर्ष होइन, यत्रो वर्षदेखि तपाईँ झाँक्री काम गर्दै हुनुहुन्छ, छल गर्दा अहिलेसम्म कोही आएको छ कि छैन? मसँग अहिले म कसैले मनभेट चोर्नु पनि आउनु भएको छैन, कसैले केही भन्नु पनि आएको छैन. संसार बसेको ठाउँमा म पटपटी भनिदिइहाल्छु, पटपटी बोलिदिइहाल्छौँ, लाज लागेर पनि हुँदैन. अब जस्तो गुरुले दिएको छ म नमस्कार गर्छु उहाँहरूलाई, नमस्कार गरेर लो बस्नुहोस्, जाने ठाउँमा नजाने ठाउँमा सिकाइदिनुहोस्, नपिट्नु भने पिटेपछि रिस आउँछ, रिस आउँछ के हुन्छ के हुन्छ. तपाईँ जस्तो भनौँ न एउटा तपाईँलाई त्यसरी जुन छल गर्न आएको छैन, किन आएन होला जस्तो लाग्छ? तपाईँसँग ज्ञान त्यस्तै शक्ति खतरा शक्ति भएर चाहिँ तपाईँलाई नसक्ने भएर चाहिँ छल गर्न आउन नसकेको हो कि, अथवा तपाईँभन्दा धेरै शक्ति भएर चाहिँ यो मेरो लागि केही शक्ति होइन, के च्यालेन्ज लिनु भनेर चाहिँ नआएको, के लाग्छ? भगवान् जान्छ. हाम्रो चाहिँ सकभर चाहिँ अहिलेसम्म चाहिँ लाग्यो चाहिँ म स्वतन्त्रमा हिँडेको छु, राम्रो ठाउँमा हिँडेको छु, राम्रो बाटोमा हिँडेको छु भएर मलाई चाहिँ केही नभएको होला भनेको मनमा सोच्छ. त्यस्तै परिआएको खण्डमा कोही झाँक्रीले भनिसकेपछि त्यस्तै परिआएको खण्डमा कसैले छल गर्छ भनेदेखि पछि हट्नुहुन्न? पछि हट्दैन. अहिले जस्तो भनौँ तपाईँ वनझाँक्री गुरुको यो केन्द्रमा हुनुहुन्छ होइन, सारा जुन देश विदेशदेखि हेरिरहनु भएको होला दर्शक मानवहरूले, कतिजना बिमारी हुनुहुन्छ होला, कस्तो कस्तो रोगहरू हुनुहुन्छ होला होइन, अब कहाँ जाने के गर्ने भनेर चाहिँ उहाँहरू एकदम सोचेर बस्नु भएको होला. वनझाँक्री गुरुकोमा जाउँ भनेदेखि उहाँ पनि बितिसक्नुभयो, अब हामी कहाँ जाने भनेर चाहिँ उहाँहरू अन्यलमा हुनुहोला. कस्तो कस्तो रोग भएका मान्छेहरू चाहिँ आउनुहोस् भन्न चाहनुहुन्छ? म रोगलाई ठुलो अब चिर्नुपर्ने रोगहरू छ भने म त्यसमा सक्दैन. म यहाँ उहाँ आउनु भएपछि म जोगाउन हेर्छौँ. जोगाउन हेरेपछि यो अब दबाईले मोस्तानले दबाईले हुने रहेछ भने म दबाई सबै गरेर पनि निको पार्नेसम्मको मेरो यो मत छ. जस्तो भनौँ न ग्यारेन्टी नभएसम्म त आउनुहुन्न होला, कस्तो कस्तो रोगलाई चाहिँ तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ नि त, अनि पो आउनुहुन्छ उहाँहरू. जस्तो अब तपाईँले कस्तो कस्तो रोग उपचार गर्नुहुन्छ उहाँहरूलाई त थाहा छैन, अब यो रोगको चाहिँ ग्यारेन्टी हुने रहेछ भनेर त तपाईँबाट थाहा हुनु पऱ्यो नि उहाँहरू. हजुर, यस्तो अब आफ्नो भित्र ज्यानमा निस्किएको कुराहरू, ज्यानमा निस्किएको रोगहरू, ज्यानमै आफ्नो उपस्थितिमा निस्किएको, दिन दसैँले गर्दा निस्किएको हो कि न त्यस्तै निस्किएको हो, त्यस्तोहरूलाई हामीले सकिँदैनौँ. मान्छेले गरेको, मान्छेले भूत प्रेतले गरेको, अनेक गरेको सानो तुनी रोग हामीले दबाई खुवाएर हुन्थ्यो भनेदेखि, हामीले हेर्दाखेरि दबाई खुवाएर हुन्छ भनेदेखि हामी दबाई खुवाइदिन्छौँ. अब हुँदैन भनेदेखि हामी त्यसमा जिम्मेवारी लिन सक्दैन.
सती रोग जस्तो छ रोग भनेको धेरै तरिकाको हुन्छ धेरै प्रकारको रोग हुन्छ भन्छेपछि तपाईले भन्न खोज्नु भएको छ डाक्टरले गर्नुपर्ने रोग चाहिँ तपाई उपचार गर्न सक्नुहुन्न जुन धामी झाँक्रीले गर्नुपर्ने छ भने चाहिँ तपाई ग्यारेन्टीको साथ चाहिँ ग्यारेन्टी लिन सक्छु डाक्टरको रोग होइन डाक्टरले उपचार गर्नुपर्ने रोग होइन भन्दाखेरि चाहिँ तपाई ग्यारेन्टीको ग्यारेन्टी गर्छु म ग्यारेन्टी डाक्टरले गर्ने रोग छैन भने म ग्यारेन्टी दबाई बुट्टी दबाई खुवाएर हुन्छ के गरेर हुन्छ बित्तीले हुन्छ मन्दरले हुन्छ म त्यो पास गर्न सक्छु भोलिका दिनमा त्यो तपाईँले ग्यारेन्टी दिइसकेको बिमारी ठिक भएन भनेदेखि के गर्नुहुन्छ हामी बिमारीमा त्यसरी अब जिम्मेवारी सधैँ जिम्मेवारी हामीले लिइसकेपछि बिमारी एकदम ठिक हुन्छ म सक्छु भनेपछि ग्यारेन्टी ग्यारेन्टी कस्तो कस्तो रोग भएका मान्छेहरू चाहिँ आउनुहोस् भन्न चाहन्छु ल अब म भएको ठाउँमा अब हामीभन्दा ठुलो ठुलो डाक्टर साहबहरू हुनुहुन्छ जहीँ पनि हस्पिटल हुनुहुन्छ त्यस्तोहरूले नसक्ने रोगहरू आउनुहोस् म सम्बन्ध गरेर म चाहिँ म हेरेर चाहिँ म तपाईँहरूलाई उपचार गरिदिन्छु